हाम्रो शिर उचो राख्ने यी अनुहारप्रति हामी गर्व गर्दछौँ। म राप्ती बबई क्याम्पसमा 2055 सालदेखि प्रमाणपत्र तह र त्यस पछाडि 2058 सालदेखि स्नातक तहमा मानविकी संकाय अन्तर्गत मेजर इङ्ग्लिस लिएर पढेको थिएँ। मलाई खुसी लाग्छ अहिले बबई क्याम्पसले यस क्षेत्रकै सबैभन्दा ठुलो क्याम्पसको स्वरूप ग्रहण गरेको छ। पहिला हामी पढ्दाखेरि महेन्द्र मावि बाहिर चौरमा बसेर ढुङ्गामाथि बसेर पनि पढेका थियौँ। मेरो उच्च शिक्षा चाहिँ बबई क्याम्पस तुलसुरबाट भएको हो। अहिले म जुन ओदामा पुगिराखेको छु यसको चाहिँ प्रत्यक्ष रूपमा मलाई चाहिँ राप्ती बबई क्याम्पसले नै पुर्याएको हो। यसमा चाहिँ मैले राप्ती बबई क्याम्पसलाई धेरै नै धन्यवाद दिन चाहन्छु। राप्ती बबई क्याम्पसकै बिबिएससम्मको अध्ययन गरेर मैले नेपालकै जेठो क्याम्पस त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय किर्तिपुरमा रहेको व्यवस्थापन संकायको 2069 सालको डिपार्टमेन्ट टपर हुन म सफल भएँ। यो सम्पूर्ण श्रेय म राप्ती बबई क्याम्पसलाई दिन चाहन्छु। एकदम यसपछि मैले टप गरेँ, पास आउट गरेँ, त्यसपछि मलाई धेरै ठाउँबाट चाहिँ धेरैजनाले मलाई चाहिँ के सल्लाह दिनु भन्छ, तिमी राम्रो स्टुडेन्ट छौ त्यस कारण तिमीले साइन्स पढ्नुपर्ने हुन्छ होइन, एचए पढ्नुपर्ने हुन्छ, अरू विषय पढ्नुपर्ने हुन्छ, प्राइभेट कलेजतिर पढ्नुपर्ने हुन्छ, किनभने प्राइभेट कलेज एकदमै म्यानेज हुन्छ, एकदम सबै कुरा त्यहाँ व्यवस्था गरिएको हुन्छ। के अरे सामुदायिक विद्यालय त्यहाँ त खालि राजनीतिक मात्रै हुन्छ, त्यो चाहिँ हरेक कुराहरू म्यानेज हुँदैन, टिचर्सहरू टाइममा आउँछ आउँदैन, पढाउँदैन, जाहेर गर्दैन भन्ने कुराहरू चाहिँ एकदमै त्यो किसिमको चाहिँ एउटा कन्फ्युजन क्रिएट गर्नुभयो। पर्सनली कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो केही इकोनोमिक स्ट्याटसले गर्दाखेरि चाहिँ मैले साइन्स पढ्न नसक्ने, प्राइभेट कलेजहरू जोइन गर्न नसक्ने भनेर चाहिँ मेरो आफ्नो चाहिँ प्रब्लम थियो। र राप्ती बबई मोमेन्टिबस क्याम्पस जोइन गरिसकेपछि जो किसिमको भ्रम, जो किसिमको कन्फ्युजन मैले पाएको थियो त्योभन्दा एकदमै भिन्न खालले चाहिँ त्यहाँ इन्भाइरोमेन्ट मैले पाएँ। मैले त्यहाँ के पाएँ भनेपछि पढ्ने कुराहरू एकदमै राम्रो पाएँ, किनभने त्यहाँ एकदमै अनुभवी टिचर्सहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा एक किसिमको मोटिभेसन गर्नुहुन्थ्यो, एक किसिमको इन्सपायर गर्नुहुन्थ्यो। राप्ती बबई बहुमुखी क्याम्पसबाट प्राप्त गरेको ज्ञान सिप र व्यवहारमुखी शिक्षाको कारणले गर्दा आज म सामुदायिक विद्यालयहरूमा नेपालकै कान्छो प्रधान अध्यापकको रूपमा उभिन सफल भएको छु र यसका लागि यो सफलता हासिल गर्नमा राप्ती बबई बहुमुखी क्याम्पसको अहम भूमिका रहेको छ। राप्ती बबई बहुमुखी क्याम्पसको एउटा पूर्व विद्यार्थी भनेर आफैलाई भन्दाखेरि मलाई गर्व लाग्छ। मेरो ब्याचलर्सको कुरा गर्नुपर्दाखेरि अब जब मैले प्लस टू सकाएपछि अब ब्याचलर्स कहाँ गर्ने, अब तुलसीपुरमा पनि धेरै कलेजहरू थिए, केही कलेजहरू थिए र त्यो कलेजमा पनि कुन कलेजलाई चुज गर्ने भन्ने कुरामा चाहिँ अब र अब सबै साथीहरूबाट मैले सुन्दाखेरि चाहिँ राप्ती बबई क्याम्पस सामुदायिक क्याम्पस हो, अब यहाँ मान्छेले के अरे पढाइ हुँदैन भन्ने कुरा गर्थे र मेरो विचारमा चाहिँ के लाग्थ्यो भन्दाखेरि सामुदायिक क्याम्पस यति पुरानो क्याम्पस र दक्ष हाम्रो शिक्षकहरू चाहिँ हुनुहुन्छ, 25 वर्षदेखि पढाइरहेको शिक्षकहरू हुनुहुन्छ, अरूभन्दा त पक्कै पनि राम्रो होला भन्ने कारणले चाहिँ म त्यहाँ गएँ र मैले जुन सोचेको थिएँ त्यही अनुरूप नै पाएँ। मैले जुन कलेजमा पढ्छु त्यहाँ चाहिँ अब म गइसकेपछि र अन्य त्यति बेला पनि अगाडि गइसकेका साथीहरूले चाहिँ अब दाङ भन्ने बित्तिकै राप्ती बबई क्याम्पसको नाम आउँदो रहेछ र त्यो नामलाई चाहिँ अलि स्ट्रङ बनाउने काम चाहिँ मैले पनि गर्न पाएँ। त्यसको लागि मलाई धेरै धेरै गर्व लाग्छ आफूलाई। राप्ती बबई क्याम्पस, राप्तीको गौरव।